दर्शकबिन नमस्कार कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई स्वागत छ म कपिल गाउँली हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौं आज हामी रुपन्देहीको खेलकुद क्षेत्रलाई बढी महत्त्वका साथमा यो कार्यक्रममा जोड्दै छौं खासगरी रुपन्देहीमा पछिल्लो समयमा केही राष्ट्रिय खेलाडीहरु अन्तर्राष्ट्रिय खेलाडीहरुको उत्पादन भएको जिल्ला पनि हो र पछिल्लो समयमा खेलकुदका गतिविधिहरु सुस्त हुँदै पनि गएका छन् र केही नयाँ खेलहरु पनि प्रवेश हुँदै गएका छन् लामो समयदेखि खेलकुद क्षेत्रमा रहेर आफूले पनि खेलाडीको भूमिका पनि निर्वाह गर्नुभएका र अहिले एउटा जिम्मेवारीमा पनि आउनुभएका रुपन्देही जिल्ला खेलकुद विकास समितिका अध्यक्ष भूपेन्द्र बहादुर थापा छेत्री हरि आजका अतिथि हुनुहुन्छ स्वागत छ हरिजी यहाँलाई धन्यवाद यहाँलाई बधाई पनि छ भर्खरै मात्रै नियुक्ति हुनुभएको छ झन्डै झन्डै डेढ महिना जति भयो यहाँ चाहिँ रुपन्देही जिल्ला खेलकुद विकास समितिको अध्यक्ष बन्नुभएको छ खास गरी तपाईँ यो नेतृत्वमा आइसके पछाडि रुपन्देहीको खेलकुदलाई एउटै छातामुनि ल्याउने प्रयास गरिराख्नु भएको छ यो एकैपटक छिन्न भिन्न भइरहेका खेलाडीहरू खेलकुदका विभिन्न विभागहरू विधाहरू एकै ठाउँमा ल्याउने कोसिस गरिराख्नु भएको छ कतिको सहज असहज भइरहेछ होइन मलाई जहाँसम्म लाग्छ एउटा नियम बनाएर नियमको परिधिभित्र राखिदिने हो भने खेलकुदलाई यो छितारिएर बसेका जति पनि सङ्घ संस्था क्लबहरू छन् ती एउटै छातामुनि आउनलाई त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन अहिले कस्तो भने खेलकुदहरू आफ्नो आफ्नो ठाउँमा आफै आफै खोल्ने अब माथिबाट कसैले सहयोग नगर्ने र आफ्नै इन्डिभिजुअल रूपमै अब क्लबहरू दर्ता गरेका छ कसले अब भलिबल खेलाएको छ कसले फुटबल खेलाएको छ आफ्नै खर्चमा खेलाएको छ त्यही भएर सरकारले त्यति महत्त्व नदिएको भएर सरकारतर्फबाट कुनै अब योजना पनि छैन महत्त्व दिने कुरा पनि अहिलेसम्म त्यस्तो नगरेको भएर त्यही भएर आफ्नै तरिकाले खेलेको छ त्यही भएर उहाँहरूमा अहम के छ भने अब उनीहरूले हेर्दैन सरकारले हेर्दैन अनि त्यसपछि हामीले पनि किन उहाँहरूसँग जाने भन्ने किसिमको चाहिँ नि अहिलेको सबै खेलकुदको चाहिँ नि भनौँ यहाँ जति पनि खेलकुदहरू छ त्यस्तो खाले चाहिँ धारणा मैले देख्छु आफूले पनि अब भुक्तभोगी हो खेलाडीदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि भएको अनुभव पनि हो त्यो त्यही भएर मैले एउटा चाहिँ अहिले नियम परिधि बनाएर रुपन्देही जिल्ला खेलकुद विकास समिति अन्तर्गत तपाईँ जुनसुकै खेल खेलाए पनि या कोचहरू चाहिएको खण्डमा होइन या खेलाडीहरू चाहिएको खण्डमा तपाईँहरू हामी मार्फत चाहिँ जाँदा चाहिँ राम्रो हुन्छ भन्ने भएर अनि मैले त्यही भएर अहिले आह्वान पनि गरेका छु जस्तै संस्थाहरू हुन्छ संस्थाहरू खेलकुद संस्था भनेर जस्तै भलिबल पनि एउटा संस्था भयो होइन फुटबल चाहिँ एउटा संस्था भयो स्नोगरहरू एउटा संस्था भयो यी संस्थाभित्र थुप्रै क्लबहरू हुन्छन् के अनि मैले भनेको के भन्दाखेरि संस्था आउनुहुन्छ भने अब हामीले 10,000 शुल्क लिएको छौँ क्लबहरू इन्डिभिजुअल आउनुहुन्छ भने 5,000 लिएका छौँ अनि यसरी चाहिँ उहाँहरूले चाहिँ लिएको खण्ड हामीले चाहिँ जुन उहाँहरूसँग लिन्छौँ त्यो लिए बापत फेरि उहाँहरूलाई चाहिँ एउटै छातामुनि राखेर अनि उहाँहरूलाई पढ्दाखेरि हामीले जुन जिम्मे रुपन्देही जिल्ला खेलकुदले दिनुपर्ने दायित्व जिम्मेवारी होइन उहाँहरूलाई चाहिँ अब त्यो खेललाई चाहिँ पूर्ण रूपमा सफल तुल्याउन उहाँहरूले केही आयोजना गर्नुभयो भने त्यसको लागि चाहिँ हामीले नै उहाँहरूलाई सहयोग गर्ने यसरी नङमासु भएर दुवै पछि चाहिँ गर्ने हो भने यसमा असम्भव भन्ने चाहिँ मैले देख्दैन त्यही भएर उहाँहरू पक्कै पनि एउटै छातामुनि चाहिँ आएर चाहिँ हामीलाई चाहिँ रुपन्देही जिल्ला खेलकुदलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु जस्तो नि हरिजी तपाईँ नेतृत्वमा आए पछाडि रुपन्देहीको जस्तो अब खेलाडी पनि हुनुभयो तपाईँ त पहिल्यैदेखि खेलाडी पनि खास गरी यो नेतृत्वमा आइसके पछाडि रुपन्देहीका क्लबहरू तपाईँले भने जस्तो कतिपय अन्धाधुन्ध ढङ्गले चलिरहेका काहीँ दर्ता नभएका तर उनीहरूले प्रतियोगिता चाहिँ गरिरहेका त्यस्ता पनि भेटियो अब उहाँहरूलाई चाहिँ एकैपटक तपाईँले नियममा बाँध्दाखेरि उहाँहरू कति खुसी अथवा कति सहज ढङ्गले तपाईँले भनेका नियमहरू मान्ने वातावरण बनाएको छ कि छैन अथवा तपाईँलाई सहयोग भएको छ कि छैन तपाईँले गर्छु भन्दै गर्दा तपाईँमाथि नै प्रहार हुने अथवा तपाईँले ल्याएका नियम नमान्ने परिपाटी हुन्छ कि हुँदैन जहाँसम्म लाग्छ मैले दुई तरिकाले यो चाहिँ उहाँहरूलाई चाहिँ फकाउने प्रयास गर्छु एउटा भनेको मैले चाहिँ पहिला आह्वान गर्छु हजुर उहाँहरूलाई जस्तै हामीसँग आउनुहोस् दर्ता गर्नुहोस् अनि हामीले तपाईँहरूलाई के सहयोग गर्नुपर्ने हो त्यसमा हामीहरू तयार छौँ भनेर एउटा विश्वस्त पार्ने एउटा त्यो वातावरण त्यो सिर्जना गर्छु हजुर त्यसरी त्यो माहौलले क्रिएट भएर आउनुहुन्छ अरे आउनुहुन्छ पहिला हेर्छु त्यो माहौल अनि यदि अब त्यस्तै अहम गरेर अब आउँदै नआउने अब खेलकुद चाहिँ आफ्नो पाराले चलाउन खोज्नुहुन्छ अब भनेपछि अनि मैले फेरि अर्को दोस्रो चाहिँ उहाँहरूलाई बाँध्ने पनि प्रयास गर्छु कि बाँध्ने भन्नाले कस्तो हुन्छ भने मैले नगरपालिकामा जस्तै अहिले के छ भने दर्ता प्रक्रियामा कि नगरपालिका स्थानीय निकाय कि चाहिँ सिडी कार्यालय जस्तो जिल्लाभित्र खेल्ने खेलहरू या नगरभित्र खेल्नेहरूलाई चाहिँ नगरपालिकाले जिम्मेवारी लिएको छ अब नेपाल बाहिर पनि गएर खेल्न पर्दा चाहिँ त्यो चाहिँ दर्ता प्रक्रिया चाहिँ जिल्लाले लिएको छ प्रशासन कार्यालय हजुर त्यही भएर नि मैले के सोचेको छु भने
उहाँलाई चाहिँ हामी पत्र पठाउँछौँ. अब हामी पनि एउटा निकाय हो, त्यही भएर चाहिँ नि दर्ता गर्नुभन्दा अगाडि हाम्रो स्वीकृति चाहिन्छ. परिपत्र चाहिँ हामीले पठाइदियो भने बल्ल दर्ता गरिदिनुहोस् भनेर चाहिँ हामीले त्यो खाले पत्रहरू मैले उहाँहरूलाई चाहिँ दिन्छु. सकेसम्म त्यो अवस्था नहोस्, त्यो अवस्था आइहालेछ भने मैले त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ अलिकति परिधिभित्र बाँध्नको लागि एउटा नियम कानुन बनाएर मैले नेपाल सरकारसँगै गुहार गुहार गरेर त्यो चाहिँ नियमको परिधिभित्र राखिदियो भने उहाँहरू चाहिँ भोलि आउन भने पनि आउने पर्ने बाध्यता हुन्छ. त्यो सकेसम्म फकाऊ, मानेन भने अङ्कुश लगाऊ. त्यो हिसाबले चाहिँ मैले क्लबहरूलाई चाहिँ जस एउटै छातामुनि लिएर आउने चाहिँ प्रयास चाहिँ गर्छु. जस्तो अब यो एकै ठाउँमा ल्याउँदाखेरिको फाइदा बेफाइदा अथवा अथवा बेफाइदाभन्दा पनि एउटा सरकारी संयन्त्रबाट एउटा चाहिँ सिस्टम बसालौँ र सबैलाई एकै खालको समानुपातिक ढङ्गले सहयोग गर्न सकिन्छ, भोलि बिहान आवश्यकताका आधारमा चाहिँ सहयोग गर्न सकिन्छ भन्ने तपाईँको नीति होला. तर अब हामीले देख्यौँ एउटा एउटा नेट एउटा बल मात्रै भएका संस्थाहरू एउटा क्लब भनेर चलाएका छन्, उनीहरूले चाहिँ गाउँमा अथवा कुनै टोलमा वर्षौँदेखि चाहिँ हामी क्लब हौँ, हामी मान्छे हौँ, यहाँका यहाँका समाजसेवी हामी हौँ, हामी खेलाडी हौँ भनेर उनीहरूले आफ्नो पहिचान त्यसरी दिएका छन्. उनीहरूलाई अब यसरी एक एक एकातर्फ तपाईँले चाहिँ नियममा बाध्य हुनुहुन्छ, अर्कोतर्फ उहाँहरूले चाहिँ अटेरी गर्नुभयो भने चाहिँ उहाँहरू अब चाहिँ त्यसो भएदेखि दर्ता नहुने अवैध बन्ने अवस्था सिर्जना हुन्छ. अब यस्तो जस्तै उहाँहरू अहिले पनि म जिल्ला खेलकुद विकास समितिमा आइसकेपछि थुप्रै क्लबहरू आएर चाहिँ मसँग चाहिँ के सामानहरू होइन जस्तै खेलकुदका सामग्रीहरू उहाँहरूले माग गर्नुभयो. हजुर, जुन हामीले हामीसँग एउटा केही छैन कि तिनीहरूलाई एउटा टिटी बल पनि छैन यत्रो बल होइन. अब नेट माग्न आउनुहुन्छ, कहिले फुटबल माग्न आउनुहुन्छ, कहिले भलिबल माग्न आउनुहुन्छ, अब क्रिकेटकै कुराहरू भए होइन. अब किनकि रूपन्देह जिल्ला खेलकुद विकास समिति भनेपछि त धेरैलाई आशा हुँदो रहेछ नि त खेलप्रेमीहरूलाई. अब उहाँहरू हाम्रो क्लबमा दर्ता पनि हाम्रो संस्थामा दर्ता पनि छैन, अनि माग्न जाने माग्न आउने. अनि मैले त्यही भएर मैले के भनेको छु भने पहिला दर्ता गरेर आउनुहोस्. अब दर्ता धेरै शुल्क पनि ल्याएको छैन, 10,000 5,000 हो, संस्थालाई 10,000 क्लबलाई 5,000 दर्ता गर्नुहोस्. अनि त्यो दर्ता गरेको चाहिँ मैले के योजना बनाएको छु भने त्यो पैसा चाहिँ जति पनि दर्ता क्लबहरूले गर्छ ती दर्तालाई चाहिँ हामीले एउटा फन्ड राइज गर्छौँ. त्यो चाहिँ हामीले पनि नचलाउने, त्यो पैसा चाहिँ अक्षको जस्तो बनाएर एउटा चाहिँ त्यहाँ राखिदिने रूपन्देह जिल्ला खेलकुदको भनेर हामीले सोचेका छौँ. जति पनि पैसाहरू आउँछ अनि मैले मेरो आफ्नो कार्य समितिलाई के भनेको छु भने अब हामी यहाँ जिम्मेवारी लिइसकेपछि त्यो हाम्रो दायित्व पनि हो, त्यही भएर पहिला सरकारसँग पनि माग राखौँ, त्योभन्दा चाहिँ इन्डिभिजुअलकै रकमहरू उठाएर चाहिँ केही सामानहरू किनौँ, सानोतिनो सामानहरू केही धेरै ठुलो नगरे पनि सानो गरौँ, त्यसपछि सरकारहरूसँग बजेट माग्न लागि दौडौँ. अब कति दिन्छन् बजेटहरू अनि त्यही अनुसारले चाहिँ अनि हामीले सरकारलाई चाहिँ आएको बजेट अनुसारले चाहिँ खेलकुद सामग्रीहरू किनौँ, त्यसरी चाहिँ अनि वितरण गरौँ. अब वितरण गर्ने कुराहरूमा जति गरेँ भने पनि पुग्दैन कि. मैले के बुझाएको छु भने हाम्रो नेपालीहरूको माग फेरि माग है भन्न मात्रै पर्छ, जीवनै माग्दिने कि, चाहिने भन्दा पनि बढी माग्दिने छ. त्यही भएर हामीले क्यालकुलेसन गरेर कसलाई के दिँदाखेरि ठिक हुन्छ भनेर एउटा क्यालकुलेसन गर्छौँ. अनि मैले अर्को पनि त्यो कस्तो भने उहाँहरूलाई चाहिँ मैले के भनेको छु भने यदि तपाईँहरू हाम्रो रूपन्देही जिल्ला खेलकुदमा चाहिँ दर्ता हुनुहुन्न भने तपाईँले बोलाएको कुनै पनि खेलहरू भनेको त्यो आधिकारिक नहुने भयो, नभएपछि म त्यहाँ आउँदैन है. तपाईँले मलाई प्रमुख अतिथि बोलायो भने पनि म त्यहाँ पुग्दैन. तपाईँ हो खेलप्रेमी म हो होइन, अब खेलप्रेमीको हिसाबमा तपाईँले मलाई बोलाउनु भयो, तर तपाईँ दर्ता हुनुहुन्न भने म कुनैमा पनि जाँदैन भनेर मैले चाहिँ पहिले प्रमुख अतिथि बोलाए पनि जाँदिनँ कि. म त्यसरी पनि उहाँलाई चाहिँ दबाब दिएर एउटा चाहिँ सर्कलमा लिएर आऊँ भन्ने मैले सोचेको छु. अहिले जस्तो अहिले तपाईँ आउँदाखेरि यस्तो दर्ता भएका केही तथ्यहरू तथ्याङ्कहरू तपाईँसँग रूपन्देहमा यति खेलाडी यति क्लब यति चाहिँ खेल सम्बद्ध संस्था रहेछन् भन्ने पाउनुभयो कि छ? पाउनुभयो भने यति लामो समयदेखि खेलकुद क्षेत्रमा तपाईँ आफै खेलाडी हुनुहुन्छ. होइन, अब यस्तो छ यहाँ खेलहरू म पनि एउटा अहिले चाहिँ कस्तो नि रूपन्देही जिल्ला खेलकुद विकास समितिमा आइसकेपछि तर्सेँ कि अलिकति. के तर्सेँ भन्दाखेरि मैले नसुनेको गेमहरू रहेछ क्या यहाँ, सुन्दै नसुनेको गेमहरू जुन अहिले राष्ट्रिय स्तरमा फेरि हजुर होइन. हामी त रूपन्देहीमा बस्यौँ अब, तर यहाँ चाहिँ त्यस्तो खाले गेमहरू हुँदो रहेछ नेपाल सरकार राष्ट्रिय स्तरमा कि. त्यो सायद अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको भएर यो खेला भनेर भनेको भएर हो कि. खेलाडी भनेको छँदै छैन तर गेम पनि हुँदो रहेछ के. जस्तै मैले हजुरलाई फेन्सिङ भन्ने गेम छ अनि त्याराथोन होइन, यी यस्ता गेमहरू चाहिँ अहिले चाहिँ म त अलमल्ल परेँ कि एकछिन के रहेछ यो भनेर. अनि म पनि यो जस्तो टेगान्डुहरूमा पनि यो साबाटा क्रो के भन्ने एउटा जुन त्यस्तो पनि रहेछ. अब त्यो थरी थरीका चाहिँ हुँदो रहेछ यी खेलहरू जुन चाहिँ अब हामीले अहिलेसम्म गर्दै नगरेका होइन, अब अनुभव पनि नबुटेलेको सुन्दै नसुनेको. अब एकैचोटि म पनि
झसङ्गै भए अब पछि त्यो त्यो विषयमा अध्ययन गरे अध्ययन गर्दा त अब त्यो खेलाडी नै छैन यहाँ होइन भनेपछि अनि त्यो नपठाउनु जस्तै अहिले 36 गेम चाहिँ नेपाल सरकारले अहिले 9 राष्ट्रिय गेमको लागि भनेर उहाँले तयारी गर भनेर चाहिँ हामीलाई परिपत्र गर्नुभएको छ हजुर अब लगभग 5-7 गेम त अब सुन्नेकै छैन कि खेलाडी त अत्तोपत्त छैन त्यो कस्तो विभागमा हुँदो रहेछ काठमाडौँ पोखरामा अलिकति छ नै पनि छँदै छैन त्यो कहीँ पनि छैन होइन अब कति गेमहरू फेरि इन्टरटेनमेन्टको लागि पनि खेल्दो रहेछ नि यहाँ हजुर टुर्नामेन्टको लागि नभएर अनि त्यही भएर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने भएको छ क्या जस्तै आर्चरी गेम भनेको धनुष जुन हामीले हानिन्छ त्यो आर्चरी बाणहरू अब त्यो के रहेछ भने त्यो चाहिँ बढी थकाली गुरुङहरूमा राई लिम्बूहरू यिनीहरूमा चाहिँ बढी चाहिँ त्यो फेस्टिभल तार हान्ने त्यो खेल्ने रहेछन् अनि त्यो टुर्नामेन्ट हुँदो रहेछ नि त अनि त्यही भएर त्यसलाई व्यवस्थापन गर्न सक्यो भने त हामीले पनि लान सक्ने भयो खेलाडी एकदम पहिला यहाँ जम्मा 2-3 मात्रै खेलाडीहरू रहेछ तर अरू इन्टरटेनमेन्टको लागि खेल्ने खेलाडीहरू सबै हुन्छ फेरि भनेपछि ती सबै खेलाडीहरूमध्येबाट तानेर चाहिँ एउटा मैले अहिले के सोचेको छु भने यसलाई व्यावसायिक बनाऊँ भनेको छु कि मैले चाहिँ जस्तै केन्द्रीय उपाध्यक्षजीसँग मेरो कुरा भइरहेको छ आर्चरीको अनि मैले चाहिँ मगाइसकेको छु लगभग 1,00,000 रुपियाँ चाहिँ म आफै इन्डिभिजुअल अहिले हालेर भए पनि त्यो चाहिँ ल्याइदिनुहोस् मैले यसलाई व्यवसाय गरिदिन्छु अनि ट्रेनिङ पनि गराउँछु अनि योपालि पार्टिसिपेट पनि गराउँछु भनेर मैले चाहिँ त्यो कुराहरू पनि राखेको छु उहाँले हुन्छु भनेको छ र अहिले चाहिँ हामी धनुष खोज्नलाई चाहिँ एकदम लागिरहेको छौँ त्यो फेरि जुन पाइ धनुषले चाहिँ घर बनाएको त्यसले नगर्ने रहेछ त्यो चाहिँ अब त्यो इन्टरनेसनल पाराको अब रोडहरूबाट स्टिलहरूबाट बनेकोहरू चाहिँ लिएर आउनुपर्ने अब यहाँ चाहिँ अब हामीले खेल्ने भनेको बाँसले चाहिँ बनाएर धनुष खेलाउँछौँ त्यो चाहिँ यहाँ के अरे टुर्नामेन्टमा चाहिँ काम नलाग्दो रहेछ कि त्यो मगाएको छु हेरौँ अब त्यसलाई पनि व्यवसाय गराइन्छ जस्तो अब असोज 28 कार्तिक 3 गतेसम्म 9 राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरामा हुँदैछ यसको तयारीमा तपाईँहरूले खेलाडीहरू छनौट पनि गरिराख्नु भएको छ अहिले अनि अर्कोतर्फ तपाईँले सरकारबाट सहयोग भएन बजेट भएन भन्ने गुनासो गरिराख्नुहुन्छ हामीले सुनिराख्छौँ बेला बेला फेसबुकमा पनि लेखिराख्नुहुन्छ तपाईँ आफै पनि एउटा संयन्त्रमा हुनुहुन्छ अहिले त सरकारले किन सहयोग गरेको छैन लामो समयदेखि तपाईँले गर्छु भन्दा पनि बजेट अभाव भइरह्यो भन्नुहुन्छ विडम्बना भनौँ अब सरकारले अब जस्तै असोजको हामीले 28 कार्तिकको 3 गतिसम्म भनेर चाहिँ अब प्रतियोगिता छुट्याइसकेको छ अनि तयारी गर है तिमीले चाहिँ यही भदौको 15 गतिभित्र तिमीले नामावली पठाउनुपर्छ खेलाडीहरूको भने भन्नुभएको छ 15 गते आउनु आज कति 10 दिन त बाँकी छ होइन आज 5 भनेपछि 15 गते 10-11 गतिभित्र हामी छनौट गरेर भ्याउनु पऱ्यो अब यो 36 गेममा चाहिँ रूपन्देहीबाट अहिले चाहिँ लगभग मेरो विचारमा 25 गेम चाहिँ पार्टिसिपेट हामी हुन्छौँ होला 24-25 अब तिनीहरूको त टुर्नामेन्ट त गराएर चाहिँ क्लोज गेम खेलाएर होइन केही त खेलाडीहरू त लैजानु पऱ्यो क्लोज गेम खेल्नको लागि जस्तै मैले फुटबलै खेलायो भने मलाई चुनाको लागि त पैसा दिनु पऱ्यो नि त पानी त खुवाउनु पऱ्यो खेलाडीहरूलाई पऱ्यो होइन सेलेक्सन गर्दा यी फोटोकपी सबै गर्नु त पऱ्यो होइन अब एउटा सामान्य खर्च पनि सरकारलाई चाहिँ न्यूनतम पनि अब आएन कि केही दिनुहोस् न अब रेफ्रीलाई अब रेफ्री बिना त खेल्न सकिन्न हेर्नुहोस् अब रेफ्रीलाई राख्नै पऱ्यो अब थर्ड अफिसियलहरू राख्नै पऱ्यो अफिसियलहरू राखेर चाहिँ उहाँहरूलाई चाहिँ भत्ता तलबहरू दिनै पऱ्यो होइन भत्ता दिनै पऱ्यो नि जस्तै अब जुनसुकै गेमको लागि पनि कि होइन अब भनेपछि न्यूनतम हामीले चाहिँ अब एकदम सरकार राम्रोसँग गर्ने हो भने 50 लाखको हारहारी खर्च छ अब होइन भने मेरो के मैले के सोचेको भने न्यूनतम चाहिँ 15 लाख रुपियाँ जति खर्च नि अहिले अवश्य छ सबै गेमलाई लाने हो भने तर 1 रुपियाँ दिनुहुन्न अहिलेसम्म 1 रुपियाँ आएन अनि यही कारणले गर्दा चाहिँ सरकारले पैसा दिएन भनेर चाहिँ अब मैले चाहिँ अब अरू जिल्लाले यस्तो चाहिँ छनौट कार्यक्रम बन्द गरिदिएँ भने अब यहाँ खेलाडीले अहिले बिचेर पाएको अवसर पनि नपाउने भए त्यो भएर भयो आफ्नै लगानी गरेर हुन्छ कि अलिअलि सहयोग मागेर हुन्छ रेफ्रीहरूलाई पनि अब फकाएर अनि सहयोगदाताहरूलाई पनि फकाएर खेलाडीहरूलाई पनि फकाएर अब एउटा पानी र चुना मात्रै बन्दोबस्त भए पनि गरेर भए पनि गरौँ अब रेफ्रीहरूलाई चाहिँ पछि चाहिँ पैसा दिने गरेर चाहिँ उहाँहरूलाई फकाउँ अब कोहीले मान्दै मान्नु भएन भने केही हामी आफै पनि गरौँ भनेर अनि जिल्ला कार्य समितिका पदाधिकारीहरूसँग 22,000 रुपियाँ उठाउने योजनाहरू बनायौँ अनि 22,000 रुपियाँ दिने र अनि मैले चाहिँ यसो सहयोगहरू माग्दा चाहिँ साथीभाइहरूले चाहिँ अलिअलि दिन्छु भन्ने यस्तो कुराहरू गर्नुभयो 2-4 अहिले दिन्छु भन्नुभयो मैले भनेको पैसा भन्दा मलाई खेलकुद सामग्री भइदिए हुन्थ्यो कि क्रिकेट खेल्दाखेरि अब क्रिकेट बल दिँदै भयो मलाई जेभलिङ गर्दाखेरि जेभलिङ थ्रोहरू होइन अब रनिङहरू गर्दाखेरि चाहिँ मलाई चाहिँ चुनाहरू कोर्दै भयो अब यस्तो यस्तो खाले दाता भेटायो भने पनि मलाई पुग्छ क्या पैसै दिएर चाहिँ मलाई सहयोग गर्नुपर्छ भन्ने होइन अनि त्यही भएर मैले चाहिँ अब सकेको अब गर्ने अब नसकेको चाहिँ आफै पनि पैसा हालेर भए पनि अब गरेर टुर्नामेन्ट सकाइदिउँ टुर्नामेन्ट सकाइदिउँ भन्दा पनि टुर्नामेन्ट गराइदिएर होइन क्लोज गेम गराइदिएर खेलाडीहरू चाहिँ उत्पादन गरौँ ताकि मनोबल बढोस् न होइन अब अहिले चाहिँ कस्तो मैले फेरि ओपन गरिदिएको छु जो पनि आउन पाउने
अब कुनै संस्थाहरुको दबाब सिर्जना उहाँहरुले गरे तापनि मैले के भनेछु नि अहिले ओपन हाउस किनकि जिल्ला छनोट हो नि त यो क्लब छनोट त होइन त्यो भएर जिल्लाको रूपमा खेलाडीहरुको उत्पादन होस् भन्ने हो कि मेरो जस्तै हामीले पहिला के गर्थ्यौं भने क्लब क्लब खेलाउँथ्यौं एउटा क्लब चाहिँ फर्स्ट हुन्थे अनि त्यसैको टिमलाई झन् अनि जिल्ला बाहिर पठाइन्थ्यो अहिले झन् मैले त्यो नगरेर के गरिरहेको छु त भन्दाखेरि टुर्नामेन्ट गर्ने फर्स्ट सेकेन्ड थर्ड जो भए पनि होस् अनि जुन फर्स्ट सेकेन्ड थर्डमा जति फर्स्टको मात्रै होइन कि सेकेन्ड थर्डमा पनि राम्रो प्लेयर छ भने त्यसलाई पनि लिएर आएर एउटा टिम बनाउने अनि त्यो बनाइसकेपछि अनि तिनीहरूलाई चाहिँ अनुबन्धित गर्छु मैले अब एक दुई वर्षलाई भनेर एउटा कागजको अनुबन्धित गर्छु सायद एक एक वर्षलाई गर्छु होला एक एक वर्षलाई गर्छु र अनि अहिलेबाट नै ट्रेनिङ थालिने हो कि जस्तै राष्ट्रपति कप चाहिँ हाम्रो चाहिँ वर्ष वर्षमा हुन्छ अब भने अब अनि यो अहिले चाहिँ हुने टुर्नामेन्ट यो जुन नौ छ अब दसौँमा दुई वर्षपछि हुन्छ भने त्यसको तयारी त अहिलेबाट गर्ने नि त होइन त्यसरी गऱ्यो भने पो हामीले मेडल पाउने हो हाम्रो त यहाँ के छ जस्तै अहिले यो साल चाहिँ कुनैले गोल्ड मेडलिस्ट भएर यदि रूपन्देही जिल्ला टपै भयो भने पनि मलाई गौरव गर्नुपर्ने भन्ने आवश्यक छैन कि किन भन्दाखेरि त्यो त नि मैले तयारी नगर्दै उहाँहरू तयारी हुनुभएको मैले त टिपेर मात्रै लागेको हो नि त अहिलेलाई तर अर्कोचोटिलाई के हो त भन्दाखेरि मैले त ट्रेनिङ गराउने हो नि त पहिलेबाट ट्रेनिङ गराएर दुई वर्ष अगाडिको पछाडिको प्लानिङलाई अहिले गराएर चाहिँ लिएर गयो भने त्यो बेला मेडल आयो भने बल्ल मैले गौरव मान्ने हो कि अहिले त मैले व्यवस्थापन मात्रै गरिदिने हल्का अब सरकारले नगरे पनि मैले खेलाडी भइसकेको खेलाडीलाई अलिकति व्यवस्थापन गरेर मात्रै पठाउने हो तर अर्कोचोटि भने ट्रेनिङै गराएर रूपन्देही जिल्ला खेलकुदले जिम्मै लिएर खेलाडीहरूलाई उत्पादनै गर्ने गरेर त्यसरी चाहिँ गराउँदाखेरि पाएको मेडल र अहिले चाहिँ पाएको मेडलमा त धेरै डिफ्रेन्सेस हुन्छ भन्छु म त जस्तो अब खेलाडी छनौटको मापदण्डको विषयमा अलिकति चर्चा गरौँ खास गरी खेल खेल्ने तर चाहिँ कतिपय अवस्थामा रूपन्देहीमै बसेर पढेको नागरिकता गुल्मी पाल्पातिर भएको अथवा बसाइसराई नभएको उसको घर गुल्मी पाल्पा भएको अर्खाँची अथवा स्याङ्जा कहीँ भनौँ उनीहरू खेलाडी बुटवलमा छन् तर उनीहरू खेल्न चाहन्छन् यो प्रतिस्पर्धामा भाग लिन चाहन्छन् यिनीहरू चाहिँ त्यो तपाईँको क्याटेगोरीभित्र अथवा मापदण्डभित्र कसरी पर्न सक्छन् कसरी छान्नुहुन्छ खेलाडी अनि यो कस्तो छ भने यो अलिकति विवादित पनि छ क्या हामीलाई चाहिँ जिल्ला छनौट हो नि त हजुर जिल्ला छनौट भएर अनि हामी त अब रूपन्देही जिल्लामा सकेसम्म रूपन्देही जिल्लाको मात्रै खेलाडीहरू होस् भन्ने चाहिँ सब फर्स्ट प्रायोरिटी तिमीले पाउने भए अनि सेकेन्ड प्रायोरिटी भनेको यदि बाहिरको जिल्लाहरूको छ र उहाँहरूले बसाइसराई लिएर आउनु भएको छ भने त्यो सेकेन्ड प्रायोरिटीमा पर्नुभयो अब नागरिकता अरू जिल्लाको अनि बस्नुहुन्छ यहाँ अनि त्यस्तोलाई चाहिँ हामीले के गरेका छौँ भने सकेसम्म अहिले हाम्रो छनौट भनेको के हो भन्दाखेरि जिल्ला छनौट हो कि जिल्ला छनौटबाट पनि अनि फेरि के हुन्छ त भन्दा प्रदेश छनौट हुन्छ अनि प्रदेश छनौट भएपछि अनि त्यहाँदेखि भएको छनौटलाई अनि बल्ल चाहिँ लगाएर प्रतिस्पर्धा गराउने यो चाहिँ नौमा पोखरामा अब अनि यो प्रदेशभित्र पर्ने जति पनि जिल्ला छ ती जिल्लाभित्र को खेलाडीहरू पर्छ भने तर ती चाहिँ अलिक राम्रो हुनु पऱ्यो कि मेडल पहिला लिएर आएको राष्ट्रिय स्तरका गेमहरू पहिले खेलिसकेका भयो भने अनि हामीले तिमीलाई प्राथमिकतामा राख्छौँ पहिला चाहिँ उहाँहरू टुर्नामेन्ट भइसकेको टुर्नामेन्टमा गइसक्नु भएको उहाँहरूले मेडल ल्याइसक्नु भएको उहाँ सम्भावित खेलाडी हो है भन्ने जानकारी भयो भने हामी चाहिँ त्यो जिल्लासँग समन्वयन गरेर यहाँदेखि हामीले चाहिँ नाम चाहिँ एउटा टिपे तापनि अनि प्रदेशलाई चाहिँ हामीले जानकारी गराउँछौँ अनि जस्तो गुल्मी जिल्लाको हो भने गुल्मी जिल्लाकोहरूसँग कोअर्डिनेसन गरेर अनि हाम्रो प्रदेशले चाहिँ उहाँहरूलाई चाहिँ केही व्यवस्था गर्नुहुन्छ लानको लागि एउटा त्यो भयो अनि अर्को पार्टिसिपेटकै लागि फेरि अब अहिले अलिकति धेरै नै त्यस्तो खाले चाहिँ अब रहेछन् यहाँ अहिले खेलाडीहरू जोसँग बसाइसराई पनि छैन अनि खेल यहीँ खेल्नु भएको यहीँ पढ्नु भएको त्यस्तोलाई अहिले अहिले फेरि अर्को नियम अलिक के आइदिएको छ भने सल्लाह गरेर अहिले भर्खरै चाहिँ हिजो अस्तिकै कुरा हो अलिक लचिलो हुनुपर्ने भन्ने कुराहरू आयो लचिलो भनेको त्यसले के देखाउँछ त भन्दाखेरि अब कुनै स्कुलले सिफारिस गरे खण्डमा होइन ऊ चाहिँ यहीँबाट पहिले पहिल्यैबाट बसेको यहीँ यही स्कुलमा पढिरहेको यति यति वर्षबाट भनेर एउटा मापदण्ड यति यति वर्ष भनेर भनेको छैन तर स्कुलमा पढेको विद्यार्थी हो है रूपन्देही जिल्लाको फलनामा भनेर स्कुलले एउटा सिफारिस अर्को चाहिँ वडाले सिफारिस वडाले चाहिँ ऊ चाहिँ यहीँको स्थानीय बासिन्दा नभए तापनि उता भए अरू कुनै जिल्लाको भए तापनि यहाँ चाहिँ बसोबास गरेको यो ठाउँमा बस्नुहुन्छ पहिलेबाट बस्नुहुन्छ भन्ने टाइपको चाहिँ वडाबाट सिफारिसहरू लिएर आयो भने ती खेलाडीहरूले प्राथमिकता पाउँछन् अहिले योपालि जस्तो अब एउटा मापदण्ड तपाईँले भन्नुभयो अलिकति स्थापित खेलाडीहरू पहिलो नम्बरमा पर्ने भए अथवा नयाँ जेनेरेसनका नयाँ खेलाडीहरू भर्खर सिक्दै गरेका हुन त अब खेलमा चाहिँ नतिजा भनेको मेडल नै हो मेडल कसरी ल्याउन सकिन्छ भन्नेतिरै बढी केन्द्रित हुनुहुन्छ होला तपाईँहरू र अब रूपन्देहीमा व्यवसायिक खेलाडीको अवस्था खास गरी पारिश्रमिक नपाएका कुराहरू लामो समयदेखि खेल क्षेत्रबाटै पनि जीविका चलाइरहेका तर अब यो कोभिडका कारणले खेल क्षेत्र छोडेर अन्य व्यवसायमा लागेका हामीले खेलाडीहरू धेरै देखेका छौँ
अब यिनीहरूको संरक्षणका लागि तपाईँको नेतृत्वमा के हुन सक्छ? होइन, यस्तो खेलाडीहरूलाई हामीले के सोच्छौँ भने व्यवसायिक बनाउनुपर्छ भन्ने हाम्रो पहिल्यैबाटको सोच हो. जस्तै हामीहरू खेल्दाखेरि बाबाहरू आमाहरूसँगै पैसा माग्ने अनि खेल्न जाने गर्थ्यौँ. सायद रूपन्देहीमा एउटा बुटलमा हामीले के गर्यौँ भने सौभाग्य युवा क्लबमा हामी हुँदाखेरि सुजुरम भएर सुजुमल्ल अब उहाँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ, अनि हामी सल्लाह गरेर अनि हामीले के गर्यौँ भने खेलाडीलाई चाहिँ केही पैसा दिउँ र व्यवसाय गराम भयो भनेर चाहिँ सल्लाह भयो. त्यसपछि हामीले कुनैलाई 100 रुपियाँ, कुनैलाई 200 रुपियाँ फुटबल खेल्ने खेलाडीहरूलाई, क्या हाम्रै आफ्नै क्लबको खेलाडीहरूलाई पनि त्यसरी दिएर चाहिँ तिनीहरू चाहिँ सौ दिँदा पनि आजको लगभग 12-15 वर्ष अगाडि 100-200 ठुलो कुरा थियो, क्या ठुलो थियो. अनि दिएर अनि त्यति हामीले व्यवसाय गराउँ. जस्तै अनि सौभाग्यमा हामीले के गर्यो त्यो भन्दाखेरि अरू क्लबहरूको खेलाडी तान्नको लागि पनि यसलाई 500 रुपियाँ दिन्छु नि तिमीलाई, 500 रुपियाँमा आऊ भनेर चाहिँ हामीले चाहिँ फकायौँ. अनि ऊ हामीसँग आउने भयो नि त, अनि 500 रुपियाँ दिएर ऊ हाम्रो क्लबमा आयो अनि हामीले खेलायौँ. अनि त्यसपछि के भयो त भन्दाखेरि रूपन्देहीमा अनि अर्कोले चाहिँ 1000 रुपियाँ दिन्छु मेरो क्लबमा आइज भन्न थाले, के त्यो भन्दाखेरि के भयो त भन्दाखेरि खेलाडीलाई फाइदा हुने भयो नि त. अनि यसरी हामीले खेलाडीहरूलाई व्यवसायिक रूपमा चाहिँ स्थापना गरेको नै हामी हो रूपन्देहीमा. अनि यही स्टाइलले अब हामीले क्लबहरूलाई पनि सिकाउँछौँ, कुनै पनि खेलाडीहरू जस्तै भलिबल होस् होइन, क्रिकेटका होस्, अब लङ टेनिस त्यति ऊ छैन, अब खेल्न त खेल्नुहुन्छ, खेलाडी उत्पादन अझै गर्न सक्नु भएको छैन जति यसो हामीले गरेका थियौँ मनोरञ्जनको लागि. अब होइन त गर्न त अहिले सानैको बच्चाहरूलाई पनि खेलाइराख्नु भएको छ, उहाँ सायद भविष्यमा राम्रै नतिजा ल्याउला. जो भनौँ न अरू खेलाडीहरू त्यस्तो ऊ छैन, क्या जस्तै यसरी चाहिँ व्यावसायिक रूपमा चाहिँ हामीले गरायो भने राम्रो हुन्छ. जस्तै रूपन्देही जिल्ला खेलकुदले पनि अब त्यही गर्छ, खेलाडीहरूलाई किन्ने व्यवस्थाहरू मिलाउँछ अब हजुर. अनि त्यसरी चाहिँ केही राहत मात्रै दिने होइन, अब हामीले चाहिँ अहिले तलबै दिएर के अरे खेलाडीहरूलाई अनुमोदित गर्न सकिँदैन, तर उहाँलाई चाहिँ खेले बापत चाहिँ भत्ता दिएर चाहिँ अनुबन्धित गर्न सकिन्छ. मैले अघि नै भने त्यही भएर चाहिँ अब जुन जो पनि यो खेलहरूमा चाहिँ हामीले अहिले जिल्ला छनौट हुन्छ नि, उहाँलाई हामीले 1 वर्षको एग्रिमेन्ट गराउँछौँ. पक्कै त लेप्चो लाएर एउटा एग्रिमेन्ट पेपर तयारी बनाएर रूपन्देही जिल्ला खेलकुद विकास समितिले आवश्यक परेको खण्डमा उपस्थिति हुनेछु होइन, भत्ता पाउने गरी उपस्थित हुनेछु भनेर चाहिँ मैले चाहिँ अब तोक लगाएर अनि बगेर उहाँलाई चाहिँ लेप्चो लगाएर अनि सिग्नेचर गराइसकेपछि उहाँलाई अनुबन्धित नेममा अनुबन्धित गर्न त पाइयो नि त, पाइयो होइन. अनि भोलि चाहिँ रूपन्देहीको एउटा कुनै जस्तै सपोज फुटबल लिएर म कोही बाहिर जानु पऱ्यो, रूपन्देही 11 बनाएर टिम या रूपन्देही जिल्लाको नेतृत्वमा कुनै टिम लानु पऱ्यो भने उहाँहरू चाहिँ आउनु पऱ्यो, कि जस्तै भलिबलकै होस् होइन, चाहे बास्केटबलकै होस्, उहाँहरू चाहिँ आउनु पऱ्यो. त्यही भएर टिम छोडाउनु जस्तै मैले उहाँको संस्थाहरूसँग पनि समन्वयन गर्छु, उहाँहरूको संस्थालाई पनि मैले भनेको छु होइन, तर खेलाडीहरू चाहिँ रूपन्देहीको नेतृत्व गरेर जाँदा चाहिँ क्लब जाने होइन, के रूपन्देही जिल्ला नेतृत्व गरेर जाओस्, राम्रो खेलाडी जाओस् भन्ने चाहिँ एउटा त्यही हिसाबले चाहिँ अनुबन्ध गरिन्छ र व्यवसाय पनि गराइन्छ. यो कुरा ढुक्क हुनुहोस्. अब जस्तो यो रूपन्देहीमा अलिकति खेलकुद मैदानहरूको अभावको विषय लामो समयदेखि चल्यो, तर कतिपय अवस्थामा खेलकुदका वडा वडामा एउटा खेल मैदान भनेर पनि नीतिहरू स्थानीय तहहरूले तयार गरे, तर हामीले देख्दाखेरि कागजमा मैदान भेटिन्छ, मैदानमा जाँदाखेरि खेलकुद मैदान भेटिँदैन, यस्तो देख्या छ. खास गरी अब रूपन्देहीको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? होइन, अहिले रूपन्देहीमा मैदान जता त्यतै छ, नभएको होइन हजुर, व्यवस्थापन मात्रै नभएको हो. अब स्थानीय निकाय आइसकेपछि जहाँसम्म लाग्छ वडावडाहरूले पनि अहिले चाहिँ धेरै ठाउँमा आफ्नो आफ्नो ठाउँमा चाहिँ खेलकुद क्षेत्रको लागि भनेर ग्राउन्डहरू छुट्याइसकेको अवस्थाहरू छ हजुर, नभएको होइन. तर व्यवस्थापनको विषयमा चाहिँ सरकारले जस्तै चप्परभट्टीकै हाम्रो यही लिउँ अब क्रिकेट रङ्गशाला बनाउने भनेर अहिले प्रत्येक वर्ष चाहिँ बजेट छुट्टिएको अवस्थाहरू छ, 4 करोड 5 करोड, योपालि पनि 5.5 करोड छुट्याएको छ होइन. तर चाहिँ रेगुलर अब त्यो पैसा चाहिँ फ्रिजिङ भइरहेको छ, क्या आजको 5 वर्ष जति भयो होला त्यो फ्रिजिङ भएको होइन. अब कि त अब योजनै नबनाउनु, अब बनाइसकेपछि कार्यान्वयन गर्न त दौडिनु पऱ्यो नि त. अब यहाँको स्थानीय सरकार पनि त्यस्तै छ, प्रदेश सरकार पनि त्यस्तै छ, अनि माथिको जुन सङ्घीय सरकार पनि त्यस्तै छ हेर्नुहोस्. अनि त्यही भएर मैले के भनेको भने अब जस्तै खेलकुदको कुनै कुराहरू लिएर आउनुहुन्छ भने हामीसँग सम्मेलन गर्ने भने त हामी दौडिन तयार छौँ नि त, हामीलाई जिम्मै नदिने. जस्तै सङ्घीय सरकारले अहिले 5.5 करोड रुपियाँ छुट्याएको छ रङ्गशाला बनाउनलाई, हामीसँग सम्मेलन गरेर है तिमीहरूकोले चाहिँ यसो यसलाई चाहिँ यो तरिकाले चाहिँ ठेक्काहरू खोलाएर या तिमीहरूको संरक्षणमा यो गर्नुपर्छ है भनेर चाहिँ त्यो बजेट हामीलाई हालिदिनुहोस् त, हामी तुरुन्तै स्टार्ट गरिदिन्छौँ. त्यो गर्दिनँ अनि आफै गर्छु भन्नुहुन्छ अनि गर्नुहुन्न. गर्ने भए त 5-5 वर्ष किन कुर्नु परेको थियो त होइन, 4 करोड 4 करोड प्रत्येक वर्ष छुट्टिने, योपालि 5.5 करोड छुट्याएको छ, यो पनि फ्रिजिङ हुन्छ होइन. त्यही भएर नेतृत्वले गर्न सकेनन् के, हाम्रो नेतृत्वले योजना ल्याए, बजेट पनि फ्रिजिङ गराएर लाने,
अनि हामी चाहिँ नि बजेट विहीनको चाहिँ रुपन्देही जिल्ला खेलकुद भएर बस्नु पर्ने एक रुपैयाँ छैन सरकारी निकायको एउटा रुपन्देही जिल्ला खेलकुदमा एक रुपैयाँ छैन हैन अब कहीँ चाहिँ नि फ्रिजिङ भएर जाने कहीँ चाहिँ नि पैसा नदिने अब यस्तो छ हालत त्यही भएर अब हामी गाछौँ अहिले नेपाल सरकारसँग पनि पुगेका छौँ अब अहिले यो छनौटको कार्यक्रमले गराएको छ नि त्यति चाहिँ दौडिन पाएको छैन सरकारसँग हारगुहार गर्न पाएको छैन पहिला यसलाई व्यवस्था गरौँ 15 गतिभित्र नामसाम पठाएर हाम्रो जिम्मेवारी उम्क्यौँ त्यसपछि चाहिँ अनि सरकारलाई दबाब दिनको लागि म माथि केन्द्रसम्म पुग्छु योपालि कति खेलाडीहरू सहभागी हुन्छन् कति खेलमा तपाईँहरूको सहभागिता रहन्छ नवौँमा यस्तो छ खेल र खेलाडीको सङ्ख्या अब उहाँहरूले भनेअनुसार 36 तुलनामा चाहिँ 708 खेलाडी जानुपर्ने हो कि अरे होइन अब हामीसँग छ त्यत्रोजना छैनन् त्यो सबै खेल पनि खेलिँदैन अहिलेको लिस्टेजमा चाहिँ नि मैले यहाँ सबै तयारी बनाएर गरेको छ अहिलेको जस्तै लिस्टेजमा हाम्रो चाहिँ नि अब कति छ भने 21 खेलहरूको चाहिँ आइसकेको छ यहाँदेखि रूपन्देहीबाट लानलाई तर अझै दुईवटा जति थपिन्छ जस्तो छ 23 चाहिँ हामीले लान्छौँ भने प्रदेश स्तरबाट चाहिँ यहाँ प्रदेशको काम भयो अरे अब जस्तै हामीले के गरेका छौँ भने अब यहाँ खेल्दै नखेलेको अब टुर्नामेन्ट गर्ने सम्भवै नभएको जस्तै बक्सिङलाई भनौँ न अब बक्सिङको एक्जाम्पल लिउँ त्यो चाहिँ प्रदेशले छनौट गर्छ के अब यहाँ खेलाडी लगभग 11 दर्ता गर्नुभएको छ अब 11 दुईवटा महिला 9 खेलाडी अब कस्तो छ भने अब उहाँसँग प्रतिस्पर्धा गर्ने नै छैन कि उहाँ जसले जे नाम पठायो त्यही सिफारिस गर्नुपर्ने अवस्था छ चाहिएछ 14-15 अब 11 सिफारिस गर्नुभएको छ अनि के हुन्छ त भन्दा त्यस्तो खेलाडीहरूलाई चाहिँ यहाँ प्रतिस्पर्धा नगराइकन हामीले प्रदेशलाई पठाउँछौँ अनि अरू जिल्लाबाट आएकोहरूसँग उहाँहरू अब कोचिङ खेल्नुहुन्छ अनि त्यहाँ छनौट हुनुहुन्छ अनि त्यसपछि जानुहुन्छ अब जस्तो एउटा खेलकुद ग्राम बनाउने भन्ने परि एउटा खालको नीति पनि रूपन्देहीमा हामीले चर्चा लामो समयदेखि सुन्यौँ त्यो सम्भव छ कि छैन जस्तो नि अब सबै खालका खेलहरू एकै ठाउँ खेलाउने प्रशिक्षणका लागि एकै ठाउँ खेलाउने होइन अब प्रतिस्पर्धा त छुट्टै छुट्टै ठाउँमा हुनसक्छ होइन अहिले चाहिँ यस्तो छ हाम्रो यो देवीनगर रङ्गशाला जुन एन्फा एकाडेमी छ म त्यहाँको लगभग 8 उपाध्यक्ष भएर बसेको मान्छे पनि हो होइन बसेको एउटा चाहिँ खेलकुदमा त्यहाँ निहालेर बसेको एकदम बुझेको त्यो एरियालाई त्यहाँ चाहिँ लगभग व्यवस्थापन गर्ने हो भने धेरै खेलहरू त्यहाँ अट्छ के जस्तो त्यहाँभित्र जस्तै अहिले फुटबल र लङ टेनिसको चाहिँ कोर्टहरू बनाएको छ अब हामीले बास्केटबल त्यहीँ गराउन सम्भव छ भलिबल त्यहीँ गराउन सम्भव छ स्नोकर पनि एउटा हल दिएर चाहिँ त्यहीँ व्यवस्थापन गर्नलाई सकिन्छ अनि एउटा राम्रो कवर हल गर्ने हो भने एउटा राम्रो कवर हल बनाउने हो भने अलिक व्यवस्थापन गरेर त्यो कवर हलभित्र धेरै गेम खेलाउन सकिन्छ क्या इन्डोर गेम जस्तै एउटा स्पेस लिएर ठ्याक्क चाहिँ त्यो तलपट्टि होइन फ्लोरिङलाई राम्रो बनाएर राख्ने हो भने त्यहाँ म्याटहरू राखेर चाहिँ अब अरू गेम पनि खेलाउन मिल्यो कहिले काहीँ म्याट हटाएर सिमेन्ट मात्रै छ भने त्यसमा फेरि जस्तै बास्केटबलहरू होइन एउटा कोर्टहरू चाहिँ कस्तो टेम्पोररीको युज के जतिखेर चाहिन्छ त्यतिखेर चाहिँ मात्रै लिएर जाने जस्तै स्नोकरहरू टुर्नामेन्टहरू राख्यो भने त्यही हलभित्र बाहिर तर प्याराफिटहरू के अरे माथि प्याराफिटहरू जस्तो राखिदिने अनि एउटा हल जस्तो बनाइदिने ठुलो चाहिँ ठुलो हल बनाएर अनि त्यहाँ चाहिँ स्नोकर खेल्ने बेलामा स्नोकरले लिएर आउँछ 2 उसले फिट गर्छ अनि खेल्छ जान्छ लिएर जान्छ फेरि होइन जस्तै टेबल टेनिसहरू बोर्ड हुन्छ तिनीहरूको बोर्ड बोकी लिएर गयो खेले भयो भलिबल खेल्ने छ एउटा नेट हालिदिए भयो अनि अब फेरि त्यो हटायो फेरि अनि जस्तै अब ब्याडमिन्टन खेल्नु पऱ्यो भने फेरि लिएर आयो गरायो पनि भयो यसरी एउटै गेमबाट होइन बहुद्देश्यीय सोच राखेर गर्ने हो भने राम्रो किसिमको एउटा चाहिँ हल बनाएर एकै ठाउँमा राख्ने हो भने धेरै गेम अटाउने ठाउँहरू पनि छ कि तर योजना त हुनु पऱ्यो नि त जस्तो अब हामी अन्त्यमा छौँ हरिजी तपाईँ चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा को पालामा चाहिँ नियुक्ति हुनुभएको छ तपाईँ नियुक्ति हुनुभन्दा अगाडि चाहिँ नेकपा एमाले पनि रूपन्देही जिल्ला खेलकुद विकास समितिमा अध्यक्ष नेतृत्व गरेका थियो नियुक्ति गरेका थियो अब कतिपय जिल्लामा चाहिँ कार्यकाल नसकिँदै हटाइयो भनेर मुद्दा हाल्ने पनि परिपाटी हामीले देख्यौँ सुन्यौँ रूपन्देहीको हकमा त्यस्तो छ के छ सम्भावना तपाईँको विरुद्धमा कसैले मुद्दा हाल्दैछ अनि यसो छ यो पार्टीगत नियुक्ति अब त्यो स्वाभाविकै हो होइन जुन सरकार आयो त्यो सरकारले जुन आफ्नो परिपाटीका मान्छेहरू राखिने अनि 4 कार्यकाल हुन्छ यसको अनि त्यसपछि हटिसकेपछि त्यो बेलामा चाहिँ जुन सरकार हुन्छ उसले गर्ने नै भन्ने नियम हो हुन त यहाँ अलिकति बठाइगिरी अलिकति के भयो भन्दाखेरि यहाँका मुख्यमन्त्री निवर्तमान मुख्यमन्त्रीज्यूले आफू हट्छु भन्ने थाहा पाइसकेपछि 24 अगाडि होइन 24 अगाडि उहाँले चाहिँ नि जे परे पर्छ भनेर एउटा नियुक्ति गरेर हिँडिदिनु भयो उहाँ अन्तिम निर्णय थियो होइन अन्तिम निर्णय गरिदिनु भयो हिँड्नु भयो अनि त्यसपछि उहाँले नियुक्ति हुने भयो
त्यो अलिकति असंवैधानिक तरिकाको थियो कि अब त्यो अलिकति कानूनगत रूपमा नमिलेका कुराहरू थिए अनि त्यसपछि त्यो जोसुकै होस् न होइन अब त्यो मैले चिनेकै मेरो भाइहरू हुन् अब अहिले हाम्रो निवर्तमान अध्यक्ष छु अब जे होस् के हो भन्दाखेरि त्यो त अब सरकारले गर्नुभयो त्यो हामीलाई अब केही चासो भएन उहाँलाई हामी बधाई दियौँ अब आफ्नै भाइ साथीहरू हुन् अनि अहिले चाहिँ नेपाल सरकारले नियम कानुन चेन्ज गरेर मन्त्रीमण्डल केन्द्रीय मण्डल केन्द्रबाटै नै होइन सङ्घीय सरकारले यसो माथिबाटै गराउनु भएको नियमहरू हो अनि उहाँहरूले नै मन्त्रीमण्डलबाट निर्णय गरेर नेपाल अधिराज्यभरको खारेज गरेर अनि नयाँ नियुक्ति गर्नुभएको यसको नियम परिधिहरू सबै उहाँले चेन्ज गर्नुभएको हामीले त होइन होइन त्यही भएर यो चाहिँ माथिकै मन्त्रीमण्डलले लिनुपर्ने जिम्मेवारी हो कि जस्तो अहिले के गर्दैछ भन्दाखेरि कपोल वस्तुलाई र नलपासीलाई चाहिँ अहिले केस हाल्यो होइन पुरानो कार्य समितिले हाल्नुभयो र स्टे अर्डर चाहिँ आएको अवस्थाहरू छ तर काम चाहिँ गर्न दिनुभएको छ है पुरानोलाई नियुक्ति भनेर चाहिँ त्यसरी भनेको छैन अहिले चाहिँ केही काम नगरेर स्टे अर्डर चाहिँ दिएको छ यसलाई चाहिँ द्विपक्षीय बिचमा राखेर छलफल गर्ने भन्ने कुरा छ रूपन्देहीको हकमा भने अहिले त्यस्तो अवस्थाहरू छैन किनकि गत सालका भनौँ भूपू निवर्तमान अध्यक्षज्यू भनौँ न अहिले हालकै अध्यक्षज्यू चाहिँ अब मेरै नजिकको भाइहरू हुन् होइन हामी अब सौभाग्य विभागबाट सँगै अब बसेका भाइ पनि हो सायद उहाँले चाहिँ त्यो नगर्नु होला यदि उहाँलाई पार्टीगत रूपमा दबाब आयो भने गर्नु पनि होला त्यो चाहिँ उहाँहरूको चाहिँ पार्टीगत कुराहरू हो होइन तर कुरा के हो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो गरेर जस्तै हामी त खेलकुद विकासको लागि आएको हो नि त होइन पार्टीगत नियुक्ति आफ्नो ठाउँमा हुन्छ तर अहिले चाहिँ कस्तो भने मलाई के लाग्छ भने म आफूले त्यो खेल जानेको भएर होइन त्यही फुटबल मात्रै होइन अरू पनि खेलहरूबाट चाहिँ म आएको भएर मैले केही परिवर्तन गर्न सक्छु कि भन्ने ममा हिम्मत छ कि अब त्यसै हाल्नुभयो अब केही गर्नुभयो अब अदालतकै प्रक्रियाबाट आयो भन्नु त अब हामीलाई जे अब त्यो त भन्नु त केही पनि छैन होइन अब भोलि स्टार अर्डर आयो हामी रोकिन्छौँ खारेज भयो हट्छौँ त्यो त अब मन्त्रीमण्डलले गरेको निर्णय हो अब हामीलाई पनि मन्त्रीमण्डलकै बाटो चाहिँ आएको चाहिँ हामी कार्य समितिहरू हो त्यो भए त्यस्तो चाहिँ अप्ठ्यारो होला जस्तो मलाई लाग्छ हस् महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हरिजी ल धन्यवाद हजुरलाई पनि यहाँ बोलाइदिनु भयो एकदम खुसी पनि लाग्यो अहिले भएका कुराहरूलाई उजागर गर्न पाइयो यहाँ धेरै क्लबहरू भनौँ अब यहाँ खेलप्रेमीहरू होइन उहाँलाई समेत अब यो एउटा अन्तर्वार्ताले पक्कै पनि केही ऊर्जा जाने मिल्छ भन्ने मैले आशा राखेको छु धन्यवाद दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ रूपन्देही जिल्ला खेलकुद विकास समितिका अध्यक्ष भूपेन्द्र बहादुर थापा छेत्रीसँग आजका लागि समय सकिएको छ कपिल गेवाईलाई पनि आगे दिनुहोस् नमस्ते